प्रतिमा बहिनीको कुरा छ, मैले पनि उहाँलाई भेटेको छैन, उहाँसँग कुराकानी गरेको छैन, तर उहाँले जुन राइट्स एउटा पतिबाट पाउनुपर्छ त्यो डेफिनेटली म दिलाउँछु भनेर हरिजीले भनिसकेपछि त्यो दिलाउनुपर्छ, दिलाउनुहुन्छ। हरिजीलाई पनि म के भन्छु भने जीवनमा हरेस र चरेस दुवै खानु हुँदैन, काक्राउँदै गर्छ, पिना सुक्दै गर्छ, यो आधारमा तपाईँ अगाडि बढ्नुपर्छ, आफ्ना गल्ती कमजोरीहरू महसुस गर्नुपर्छ, सच्याउनुपर्छ। हर कसै मान्छे भगवान् होइन, ऊबाट गल्ती कमजोरी हुन्छ, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। अहिले पनि समय छ मध्यस्थता गरेर मिलाउनुपर्छ भने कोही बात छैन, पुण्य गौतमलाई यो जिम्मेवारी दिइन्छ भने म आइएम रेडी, म तयार छु। हरिजी, तपाईँ पामर लाछी कार पानी आन्द्रे हुत्ती हावा मान्छे होइन, तपाईँ हरेस र चरेस खाने मान्छे होइन, तपाईँ बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ, चुनौतीहरूको सामना गर्नुपर्छ। ओह्रालो लागेको मृगलाई कुन्नी के जातिले खेद्छ भने जस्तो स्थिति नहोस्। हरिजी फेरि विचार भएर अगाडि आउनुपर्छ, स्थापित हुनुपर्छ। एकाथरी साथीहरूलाई जसरी पनि एट एनी कस्ट एट एनी रेट हरि उदासीको हातमा हत्कडी लगाएको उहाँहरू हेर्न तब तयार हुनुहुन्छ, आतुर हुनुहुन्छ। मान्छे भइसकेपछि जसको पनि गल्ती हुन्छ, लङ वाक टु फ्रिडम लेख्ने विश्व प्रसिद्ध स्वतन्त्रता सेनानी नेल्सन मण्डेलाको जब सम्बन्ध सङ्कटमा पऱ्यो विनी मण्डेलासँग, उहाँले एउटा महान उद्गार व्यक्त गर्नुभएको थियो, म नेल्सन मण्डेलाको सम्बन्ध बिग्रिनुको पछाडि सबभन्दा ठुलो योगदान मेरै छ, मेरो कमजोरीको कारण विनी मण्डेलालाई भिलाएर राख्न सकिने। उहाँको पनि तिनवटा घरबार हो। माओ छेत्तुङको जीवनमा हेर्नुहुन्छ भने चारवटा घरबार भयो। दर्शकवृन्द, आज हाम्रो फ्रेममा हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम सरलाई स्वागत छ। एकदम धन्यवाद छ तपाईँ र तपाईँको मिडियालाई। अब विशेषतः यहाँले होइन विभिन्न चाहिँ राजनैतिक सामाजिक र पारिवारिक विभिन्न विवादहरू भएको अवस्थामा पनि यहाँले आफ्नो राय दिँदै आइरहनु भएको छ, आफ्नो प्रतिक्रियाहरू दिइरहनु भएको अवस्था छ, र पछिल्लो समयमा चाहिँ एउटा चाहिँ के कुरा आइरहेछ भने जो चाहिँ हाम्रो चलचित्र कर्मी हुनुहुन्छ र त्यस्तै गरी सामाजिक अभियन्ता भनेर पनि चिनिएका छन् हरिदासी होइन, उहाँको यत्रो ठुलो विवादित विषयमा पुण्य गौतमले आफ्नो चाहिँ राय किन राखेन, अभिव्यक्ति किन राखेन भन्ने कुराहरू आइरहेछ नि, के भन्नुहुन्छ तपाईँ? पहिलो कुरो त अब जङ्गलमा चितुवा कराउनु र मेरो खोरमा सिँगारी बाख्रा हराउनु एकैचोटि भने जस्तो भयो, मलाई हन हनी ज्वरो आयो, टन्टनी टाउको दुख्यो, भमिट भयो, 103 डिग्रीको ज्वरोले एट्याक गरेर राति दुईवटा सिरा खापेर सुत्दा पनि डकडक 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 काम्ने स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि मैले आफ्नो प्रतिकूल स्वास्थ्यको बावजुद पनि बोल्ने कुरा आएन, मैले स्वास्थ्य लाभ गर्नु पर्थ्यो, जो स्वास्थ्य लाभ गरेँ। मलाई सम्झना छ तपाईँले मलाई बोलाउँ भन्नुभएको थियो, तर त्यो दिन म भित्रभित्रै एकजना त्यो मौसम छिनाल भन्ने भाइ आउनुभएको थियो, उहाँ डेमो देखाउन आइरहनु भएको थियो, त्यो बेलामै मलाई असह्य पीडा भइरहेको थियो र त्यही रात गएर म सुतेँ। मलाई असह्य पीडा भयो र अहिले मैले डिटेल्स स्टडी नगरिकन फेरि यो विषय यति संवेदनशील छ कि सम्बन्धित पात्रले ऐलान गरिरहेको छ कि मेरो खल्तीमा, हाम्रो हरि उदासीजीले भनिरहनु भएको छ, मेरो खल्तीमा सुसाइड नोट छ, मेरो खल्तीमा मेटासिट छ भन्ने बित्तिकै त अब सविताजीसँग पनि त्यस्तै कुरा आएको छ। अब यस्तो संवेदनशील विषयमा साङ्गो पाङ्गो यथार्थ कुरो नबुझिकन वक्तव्यबाजी गर्नु हुँदैन भन्ने मान्यताको आधारमा मैले मौनता साधेको हुँ भने पनि भयो, अथवा फुकी फुकी पाइला चालेर बोल्दैछु। र तपाईँ एउटा हल्का फुल्का मिडिया होइन, तपाईँहरू जिम्मेवार मिडिया हुनुहुन्छ, तपाईँहरू हरेक विषयलाई सकारात्मक र रचनात्मक हिसाबले टुङ्ग्याउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, कसैलाई पनि तपाईँले भिजाउनुहुन्न चिडाउनुहुन्न, त्यस कारणले गर्दाखेरि म तपाईँहरूप्रति हार्दिक आभारी हुँदै आज तपाईँसँग बोल्न तयार छु। हजुर, अब सबैजनाले होइन धेरैजनाले चाहिँ यो विषयमा बोलेको पनि सुनिएको छ होइन, कतिले आक्रोश पनि व्यक्त गरिरहनु भएको छ, र अब हरि उदासी त्यसै गरी सविता भट्टराई र प्रतिमा तामाङले पनि आफ्नो चाहिँ अभिव्यक्ति पनि दिइरहनु भएको छ होइन, यो सबैलाई समग्रमा तपाईँले अहिले पनि भन्नुभयो, अध्ययन गरिसके हेरिसके पनि भनेर भन्नुभयो होइन, यो सबैको निचोडबाट तपाईँको चाहिँ के छ त विचार, के आयो त तपाईँ? होइन, अब हरिजी निसन्देह एउटा प्रतिभाशाली व्यक्तित्व हो, मल्टी ट्यालेन्ट हुनुहुन्छ नो डाउट, उहाँसँग क्षमता छ, खुबी छ, कतिपयले वाक्पटुतामा पुण्य गौतम पछि राम्रो बोल्ने वक्ता भनेर पनि उहाँलाई नम्बरिङ गरेको मैले देखेँ। अब एकाडेमिक क्वालिफिकेसन कति छ त्यो उहाँले जान्ने कुरा हो, त्यो विषयमा आई डोन्ट नो अबाउट हिम,
तर एउटा कुरा ख्याल गर्नु होला कि जसरी विषयवस्तु जबरजस्त उठ्यो जबरजस्त आयो त्यसपछि वा प्रश्नको उत्तर दिनको लागि एक हिसाबले बाध्य हुनुभयो र त्यो स्वाभाविक पनि थियो तर प्रश्नको जवाफ दिँदाखेरि अब उहाँले आफ्नो दबङ शैली छ नि उहाँको हे बखलास बङ्गराज हारिदिन्छु भन्ने उहाँको परम्परागत शैलीमै जवाफ दिनुभयो जसको कारण के भइदियो भने यो विषयवस्तुमा सर्वप्रथम प्रस्तुत गर्ने मिडियाकर्मी साथीभाइहरूको पनि इगो बढ्यो पर्सनली उहाँले नाम तोकी तोकी भनिदिनु भयो होइन हुन त उहाँ आक्रोशमा हुनुहुन्थ्यो आवेगमा हुनुहुन्थ्यो अनि त्यसपछि त्यति मात्रै होइन अब उहाँलाई पनि के भइदियो भने उहाँमाथि एट्याक गर्ने माथि उहाँ एकदम खनिन थाल्नुभयो प्रत्याक्रमणको शैलीमा अनि अर्को कुरो साथीहरूले पनि त्यसलाई इगोको विषय बनाउनु भयो फाइट टु फिनिस हुनुपर्छ भन्ने मान्यता राख्नुभयो त्यो भइसकेपछि अब मिडियाकर्मी साथीहरूको पनि इगोले काम गर्यो उहाँहरूको पनि इगो समन गर्नुपर्ने आवश्यकता देखियो अब हरिजीलाई पनि के भयो भने इगो हर्ट भयो त्यसो भइसकेपछि इगो टसल गाड कोराको भुडी फराफरको स्थिति आउने मैले देखेँ तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु आफ्नो त नियोगन समयका आर्ट द क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाले तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुस र इराकमा पतन भएका सद्दाम हुसेनको इगो टसलले कति धेरै क्याजुअलिटी भयो कति धेरै क्षति भयो भन्ने विषयमा राम्रोसँग इन्टरप्रिटेसन गरेर न्युयोर्क टाइम्समा एउटा आर्टिकल लेख्नु भएको थियो म तपाईँलाई के भन्छु भने अहिले पनि समय छ मध्यस्थता गरेर मिलाउनु पर्छ भने कोही बात छैन पुण्य गौतमलाई यो जिम्मेवारी दिइन्छ भने म आई एम रेडी म तयार छु तब भइदियो के भने समय धेरै गुज्रिसकेको छ उहाँहरू निकै अगाडि बढिसक्नुभयो एकाथरी साथीहरूलाई जसरी पनि एट एनी कस्ट एट एनी रेट हरि उदासीको हातमा हत्कडी लगाएको उहाँहरू हेर्न तब तयार हुनुहुन्छ आतुर हुनुहुन्छ अब हरिजीलाई के छ भने म जसरी पनि कानुनी फन्दाबाट बाहिर हुन्छु त्यसको लागि चाहे मैले सामदाम दण्डभेद नीति निकिन अप्नाउनु नपरोस् भन्ने उहाँलाई लागिरहेको छ त्यसकारण नजाने थाहा छैन यो इगोले या के पो गर्ने हो म चाहन्छु हरिजी तपाईँ पामर लाछी कार पानी आन्द्रे हुत्ती हरा मान्छे होइन तपाईँ हरेस र चरेस खाने मान्छे होइन तपाईँ बाँच्नुपर्छ बाँचेर केही गर्नुपर्छ चुनौतीहरूको सामना गर्नुपर्छ तर एउटा कुरो सम्भावना के छ भने कलाकार अलिकति आवेगमा आउँछन् आवेशमा आउँछन् मैले अघि पनि साथीहरूलाई भनेको थिएँ 99% त उहाँले जिउ छाड्नुहुन्न किनभने यसअघि पनि विजय साईले त्यस्तै खालको एउटा खालको पब्लिसिटी स्टन्ट गरेका थिए अथवा हाम्रो किशोर खतिवडाजीको पनि त्यस्तै कुरा आएको थियो तर हरि उदासीको हकमा पनि उहाँ बलियो मान्छे हो आन्तरिक रूपमा बलियो हुनुहुन्छ अब थाहा छैन भित्रभित्रै टुट्नु भएको छ भने फेरि भोलि केही कथम त्यस्तो दुर्घटना नहोस् भन्नको निम्ति हामीले सावधानी अप्नाउनुपर्छ अब ओह्रालो लागेको मृगलाई कुन्नी के जातिले खेद्छ भने जस्तो स्थिति नहोस् हरिजी फेरि विचार भएर अगाडि आउनुपर्छ स्थापित हुनुपर्छ पुण्य सर अघि तपाईँले भन्नुभयो होइन केही साथीहरू चाहिँ हरि उदासीको हातमा हत्कडी लगाउनु पर्छ भनेर लागि परेका छन् भनेर भन्नुभयो नि कोहरू चाहिँ लागि पर्नु भएको होइन अब त्यो त लुकेको छिपेको विषय होइन जसले विषयवस्तु उठान गर्नुभयो र उहाँले हामीलाई अब पर्सनली एट्याक गर्ने सम्भावना छ भनेर शान्ति सुरक्षा अन्तर्गत निवेदन दिनुभएको छ मिडियाकर्मी साथीहरू जसले यो विषयवस्तुलाई पहिलोचोटि मिडियामा ल्याउनु भयो प्रतिमाजीलाई उहाँहरू नि त्यो लुकेको छिपेको विषय होइन उहाँहरूले खुल्याम भन्नुभएको छ अब प्रतिमा तामाङले चाहिँ 13 वर्ष भएछ उहाँसँग विवाह गरेको होइन दुईवटा बच्चाहरू छन् छोराहरू छन् होइन अब यत्रो लामो समयसम्म चाहिँ मैले अन्याय सहेर बसेँ अझै पनि मेरो चाहिँ नागरिकता बनिएको छैन मेरो बच्चाको जन्मदर्ता बनिएको छैन भनेर उहाँको गुनासो रहेको छ होइन यो हिसाबले प्रतिमा तामाङले चाहिँ तामाङ चाहिँ अन्यायमा पर्नु भएको होइन तपाईँलाई त्यो लाग्ने हो त्यो कस्तो जस्टिसको कुरा आफ्नो ठाउँमा छँदैछ कुन कुरामा हरिजीलाई पहिला धन्यवाद दिनुपर्छ भने कमसेकम अब सुरुमा आनाकानी गरे पनि उहाँले पहिलो फेजमै प्रतिमा मेरो अर्धाङ्गिनी हुनुहुन्छ मेरो श्रीमती हुनुहुन्छ भनेर स्वीकार गर्नु यो उहाँको एउटा उदारता भनौँ अथवा यथार्थको स्वीकारोक्ति उहाँले छिटोभन्दा छिटो गर्नुभएको छ जिन्द्या कृष्णको भाषामा भन्नुपर्दा कन्फेसन सबभन्दा ठुलो गुण हो के भन्नुभयो होइन कतिपयले त त्यही यथार्थ स्वीकार्न पनि त गाह्रो मान्छन् त्यसकारण त्यो कुनै लफडाबाजी बिना नि त्यो कुरा स्वीकार्नु हरिजीको त्यो वास्तवमा भन्ने भने एक खालको उदारता हो जहाँसम्म प्रतिमा बहिनीको कुरा छ मैले पनि उहाँलाई भेटेको छैन उहाँसँग कुराकानी गरेको छैन
तर उहाँले जुन राइट्स एउटा पतिबाट पाउनु पर्छ त्यो डेफिनेटली म दिलाउँछु भनेर हरिजीले भनिसकेपछि त्यो दिलाउनु पर्छ दिलाउनुहुन्छ मैले पनि त्यही सोचेको छु जस्तो कि दुईवटा तिनवटा कुरा तत्काल आउँछ सबभन्दा ठुलो कुरो त यदि उहाँले अंश बन्डा गरेर छुट्टा बिन्दी भएर बसेको भए वा लिगली वा सेपरेट भएको भए प्रतिमाजी अहिले यो कुरा उठाए पनि जसले उठाउँछ त्यसैलाई कानुनी कारवाही हुने स्थिति आउँथ्यो तर लिगली हुन त उहाँको एउटा वैवाहिक सम्बन्धलाई मात्रै कानुनले चिन्दो रहेछ शान्ति देवीसँग अरू सम्बन्धहरूलाई त लेजिटिमाइज गरेको छैन तर त्यसलाई पनि लिगल डकुमेन्ट बनाएर त्यसलाई उ गर्नुपर्छ भन्ने मेरो मान्यता छ र सबैलाई उहाँले अधिकार दिनुपर्छ दिनुहुन्छ आशा गरौँ र सोसाइटीमा जब यो कुरा आइसकेपछि उहाँले डेफिनेटली अब उहाँ त लामो समय बाँचेर धेरै काम गर्नुपर्ने आवश्यकतामा हुनुहुन्छ त्यस कारणले गर्दाखेरि यो कुरा भएरै छोड्छ हुन्छ उहाँले गर्नुहुन्छ मलाई आशा छ उहाँले भन्नुभएको छ म मेरो पत्नी मिलाएर राख्छु भन्ने बित्तिकै उहाँले मिलाउनु पर्ने आवश्यकता छ त्यो आवश्यकतामा उहाँले सम्बोधन अवश्य पनि गर्नुहुन्छ हरिजीको तपाईँले उदारताको कुराकानी गर्नुभयो होइन हरिजीमा उदारता छ भनेर पनि भन्नुभयो यो हिसाबले तपाईँले चाहिँ हरि उदासीको यसमा कुनै पनि गल्ती छैन भनेर भन्नु खोज्नु भएको के हो तपाईँको आशय के हो अब हेर्नुहोस् एज अ ह्युमन बिङ मान्छे भइसकेपछि जसको पनि गल्ती हुन्छ लङ वाक टु फ्रिडम लेख्ने विश्वप्रसिद्ध स्वतन्त्रता सेनानी नेल्सन मण्डेलाको जब सम्बन्ध सङ्कटमा पऱ्यो विनी मण्डेलासँग उहाँले एउटा महान उद्गार व्यक्त गर्नुभएको थियो म नेल्सन मण्डेलाको सम्बन्ध बिग्रिनुको पछाडि सबभन्दा ठुलो योगदान मेरै छ मेरो कमजोरीको कारण विनी मण्डेलालाई भिलाएर राख्न सकिने उहाँको पनि तिनवटा घरबार हो माओ छेत्तुङको जीवनमा हेर्नुहुन्छ भने चारवटा घरबार भयो पहिलो पत्नी जो बाल विवाहको रूपमा भित्रिनु भएको थियो हुनान प्रान्तमा उहाँले पत्नी नै स्वीकार गर्नु भएन अब दोस्रो पत्नी क्रान्तिकारी हुनुहुन्थ्यो च्याङकाई शेखको सेनाद्वारा उहाँको हत्या भयो तेस्रो गद्दार किसिमको हुनुहुन्थ्यो जसले झन्डै माओ छेत्तुङको जीवनै समाप्त पारेको थिइन् गोमिङताङको जासुस हुनुहुँदो रहेछ उहाँ त्यत्तिकै समाप्त भएर जानुभयो चौथो चियाङचिङ विश्वप्रसिद्ध अभिनेत्री तपाईँलाई थाहा छ नेपालमै योभन्दा अगाडिका दुई कार्यकाल अगाडिका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको दुर्भाग्यवश चारवटा घरबार हुन गएछ अहिलेका भोजपुरे कानुन मन्त्रीको विषयमा मैले भनिरहनु पर्दैन ज्ञानेन्द्र बहादुर कार्कीजीको पहिलो विवाह भयो त्यो पनि बाल विवाह जस्तो भएछ त्यसलाई उहाँले पत्नी स्वीकार गर्नु भएन दोस्रो विवाह तेजबहादुर के प्रसाई भन्ने एकजना अञ्चलाधीशको छोरीसँग भयो त्यो घरबार टुट्यो र ती महिला अहिले पनि हुनुहुन्छ भन्ने मेरो सूचना छ तेस्रो विवाहको पत्नी बितिसकेपछि अहिले चौथो विवाह उहाँले सम्भवतः एकजना आरजी देउवाज्यूकै आफन्तसँग गर्नुभयो त्यस्तै गरी पहिलाउँदै ल्याउने भने अहिलेको गृहमन्त्रीले त पूर्व न्यायाधीश तेजबहादुर केसीजीको घर गोठै उठाएर ल्याउनुभयो अब तपाईँ कहाँ कहाँ छापा हान्न जानुहुन्छ कहाँ कहाँ तपाईँ पुग्नुहुन्छ त्यस कारण म नेल्सन मण्डेलालाई उद्धृत गर्दै एउटा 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 म तपाईँ होइन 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 युवाहरूलाई प्रेरणा मिल्ला नि त तपाईँ होइन म तपाईँको उदाहरण दिँदै हुन्छु मैले अहिले बिर्सिन सक्छु होइन मैले नेल्सन मण्डेलाको यो भन्दा तपाईँले प्रेरित कुरा गर्दै हुनुहुन्छ प्रेरित गरेको होइन के बाइ द वे यस्तो विश्वमा दुर्घटनाहरू वा घटनाहरू एक नारी ब्रह्मचारी टाइपको बहुत इमान्दार मान्छेलाई पनि यस्तो भएको छ अति पतिव्रता स्त्रीको पनि घरबार टुटेको छ अनफर्चुनेटली यस्तो भएको छ प्ले बोय वा प्ले गर्लको जीवन एकदम सुखमय छ तर अरू कतिपय राम्रा मान्छेको यस्तो भएको छ भन्न खोजेको नेल्सन मण्डेला जस्तो विश्वप्रसिद्ध स्वतन्त्रता सेनानीको कद घट्यो त उहाँले यथार्थ स्वीकार्दा हो हाम्रो हरि उदासीजीलाई पनि म भन्न चाहन्छु तपाईँले टाइममा ड्यामेज कन्ट्रोल गर्नुभयो मिलाएर राख्नुभयो तपाईँले सबै कुरो मिलाउनुभयो भने तपाईँको पनि कद घट्दैन तपाईँले अधिकार दिनुहोस् तपाईँले नारीहरूलाई सम्मान गरेर लानुहोस् मिलाउनुहोस् यो तपाईँको दायित्व हो तर मलाई एउटा डर के छ भने हरि उदासी भावुक स्वभावको मान्छे उहाँले मलाई के भन्नुहुन्थ्यो भने मैले ठट्टा गरेको होइन दाई भन्नुहुन्थ्यो मतलब अब कलाकारहरूको जीवन चाहिँ उतार चढावमय हुन्छ तर आत्महत्या गर्नेले म गर्छु गर्छु भनेर भन्दैन जस्तो आलोक निम्बाङ भन्ने बहुत प्रतिभाशाली एकजना कलाकार पनि हुनुहुन्थ्यो उहाँ टिभी कर्मी पनि हो बेचारा उहाँ चुपचाप साइलेन्सली उहाँले आत्महत्या गर्नुभयो जेनी कुबरको हकमा हेर्ने हो भने उहाँले केवल एकचोटि मात्रै म यो गौशाला चौकीमा भेट्न जाँदा पुण्य भाइ मलाई त बाँच्नै मन छैन भनेर भन्नुहुन्थ्यो अब किन नजाने किन उहाँले आत्महत्या गर्नुभयो अब विजय साई बाबुको तपाईँले भन्नै पर्दैन तपाईँलाई ए यस्तो उस्तो यस्तो उस्तो नाकमा रुवा खोचेको छ कति उत्कृष्ट अभिनय होला एउटा तस्बिरले त सबैलाई झस्कायो रुवायो तर्सायो
अर्को तस्बिर त किच्चा हाँसेको छ वा अब यसरी अहिले त विजय बाबु मजाले आफ्नो ठाउँमा बसेर हावामा कावा खाँदै आनन्दसँग आफ्ना भिडियो हेर्दै बसिरहनु भएको छ त्यस कारणले गर्दाखेरि हरिजीलाई पनि म के भन्छु भने जीवनमा हरेस र चरेस दुवै खानु हुँदैन काक कराउँदै गर्छ पिना सुक्दै गर्छ यो आधारमा तपाईँ अगाडि बढ्नुपर्छ आफ्ना गल्ती कमजोरीहरू महसुस गर्नुपर्छ सच्याउनुपर्छ हर कसै मान्छे भगवान् होइन ऊबाट गल्ती कमजोरी हुन्छ त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ हरिजीको चाहिँ गल्ती छैन यहाँनिर त्यसो भए कमजोरी छ कमजोरी मैले देखेको छु र उहाँले पनि महसुस गर्नुभएको छ मतलब के भने प्रतिमा जो अहिले वास्तवमा मिडियामा आउनुभयो मिडियामा यो ढङ्गले आइदिनु भयो कि यत्र तत्र सर्वत्र जम्मैतिर आयो भाइरल भयो यो विषयवस्तु अब यसलाई भित्रभित्रै सल्ट्याउनु पर्थ्यो कि अथवा मिडियाबाजी गर्नुपर्थ्यो कि यो उहाँहरूको आन्तरिक मामिला यसमा म यो सुड गाड्नुपर्ने आवश्यकता देख्दिनँ जरुरत त यही छ कि सामाजिक न्यायको क्षेत्रमा अथवा मानवीय न्यायको क्षेत्रमा केही कामहरू गर्नुपर्छ र हरिजीमा जो प्रतिभा छ जो उहाँमा एउटा ट्यालेन्ट छ प्रतिभाजीमा जुन एक खालको परिवारको जीवनमा धानेर अगाडि बढ्नुपर्छ भन्ने चाहना र इच्छा छ यो दुवैलाई मिलाएर अगाडि बढ्नुपर्छ त्यसो गरिरहँदा सविताप्रति पनि न्याय होस् सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस् घर परिवार पनि नतोडियोस् यही भन्छु म अब अहिले चाहिँ पछिल्लो समयमा फेरि पनि अर्को कुरा के आइरहेछ भने प्रतिमा तामाङको चाहिँ माइती पक्षको चाहिँ सम्पत्तिको खोजी गरियो अब त्यो सही थियो थिएन अब त्यसको पनि अब विभिन्न होइन दर्शकहरूले आफ्नै तरिकाले हेरिदिनु भएको छ र कतिले भनेका छन् हरि उदासीले चाहिँ माइती प्रतिमाको माइतीको सम्पत्तिमा आँखा गाड्यो भन्ने विभिन्न शीर्षकका चाहिँ अब भिडियोहरू पनि आइरहेका छन् यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ अब यो चाहिँ मलाई लाग्छ एउटा काउन्टर भिडियो होला किनभने प्रतिमाजीले लकडाउनको बेलामा मैले नुन र भात मात्रै खाएँ मेरो जीवन एकदम धाराशायी भयो मैले केही पनि गर्न सकिनँ भाडा तिर्न सकिनँ भनेर हृदय कराउँदै मिडियामा बलेन्द्र धारा आँसु चुहाइसकेपछि अब हरिजीको ससुराली भनौँ अहिलेको उहाँहरू धनी नै हुनुहुँदो रहेछ भन्ने कुरो त भिडियोबाट साबित हुन्छ उहाँको पितामाता अस्ट्रेलियामा हुनुहुन्छ प्रतिमाजीको त्यहाँ उहाँको खेतीपाती पनि राम्रै रहेछ राम्रै सटर भएको घर रहेछ अहिलेको मूल्याङ्कन म त त्यसैमा आउँदैछु अनि निकै राम्रा सटरहरू भएको घर आदि इत्यादिले वा करोडपति हो भनेर साबित गर्न त्यो भिडियो आएको छ तर हाम्रो सोसाइटीमा के छ भने विनोद चौधरीले आफ्नो ज्वाइँ गरिब रोजे भने अथवा विनोद चौधरीको छोरी फर इक्जाम्पल त्यस्तो भएको छैन हुँदैन नेपालको सबभन्दा धनी मान्छे विनोद चौधरीको ज्वाइँ यदि गरिब थिए भने पनि ज्वाइँको जति सम्पत्ति उहाँको छोरीको त्यति नै हुन्थ्यो क्या अहिले प्रतिमाजी हरिजीसँग आउनुभएको छ हरिजीको जे जति हो प्रतिमाजीको पनि त्यति नै हो त्यसैबाट काम चलाउने हो उही माइती दयावन्त भए कृपालुजी महाराज पल्टिए अथवा छोरीको दुःख देख्न सकेनन् दाइजोपात दिए अथवा केही गरे भने त्यो छुट्टै कुरो हो नत्र बिहा गरेर गइसकेको चेलीलाई अब ससुराल आफ्नो माइती पक्षको धन प्राप्त हुँदैन पाए त्यसैले त्यो आधारमा भनेको हो र मलाई जहाँसम्म लाग्छ बिल गेट्सको छोरी पनि बिहा गरेर गइसकेपछि गरिब कहाँ गइन् भने गरिबै हुन्छन् धनी कहाँ गइन् भने धनी नै हुन्छन् त्यस कारणले गर्दाखेरि जसरी अहिले चाहिँ प्रतिमा तामाङको माइती पक्ष चाहिँ सम्पन्न रहेछ अस्ट्रेलियामा चाहिँ आमा बुवा रहेछ भन्ने भनेर त्यो आधारमा चाहिँ प्रतिमा तामाङले चाहिँ दुखै पाएको रहेनछ उसलाई चाहिँ सहीको खाँचै रहेनछ भनेर चाहिँ मूल्याङ्कन गर्न मिल्छ त्यसरी नमिल्ला मलाई जहाँसम्म लाग्छ अब माइतीले पनि हेर्ला धेरै दुःख भयो भने हेर्ला हेर्नु पनि पर्छ एउटा मानवीय दायित्व हो र त्यसरी एउटा मलाई के लाग्छ भने अब हरिजीले पनि मासु भातै खाएर बसेका थिए भन्नुभएको छ अब त्यो त के खानु हो मलाई थाहा छैन तर त्यस्तो हरिजी पनि तन्नम एकदम जोगी टाइपको मान्छे होइन 1.5 करोड 2 करोडको सम्पत्ति छ भनेर उहाँले भन्नुभएको छ अब यसो गरौँ न प्रतिमाको माइतीतिर कति सम्पत्ति छ त्यसको कुनै रेकर्ड राख्ने त्यसको लेखाजोखा राखेर अहिले केही फाइदा छैन त्यो माइतीको खोजी गर्नु त्यसको खोजी गर्नु आवश्यक हो र अहिलेको समयमा अब गर्नेले गरे त अब के गरौँ म तर आवश्यक चाहिँ थियो कि थिएन भन्ने कुरा अब यो त यस्तो हो अब त्यो के भयो भने दुई पक्षको बिचमा कक फाइट भाले जुदाई जस्तो हो एकले अर्काको भिडियोहरू एक्सपोज गर्ने होडबाजी हुँदा दुवै पक्षले आफ्नो तरिकाले आफ्नो स्थितिमा बलियो बनाउनको लागि त्यो गरेको होला
तपाईलाई के लाग्छ प्रतिमा जी दे चाहिँ कुनै पनि अब दुखै नभइकन अन्याय नभइकन उहाँ चाहिँ मिडियामा आएर चाहिँ त्यतिकै मैले चाहिँ एउटा नुनसँग चामल खाए खाना खाए हैन भनेर बलिन्द्र आँसु फसाएको हो त हैन अब यो विषय हेर्नुस् निकै अगाडि बढिसक्यो अब प्रतिमा जीले हरिजीको तर्फबाट पाउनु पर्ने जुन खालका चीजबीजहरू छन् पत्नीको अधिकारदेखि सबै कुरो उहाँले त के भन्नुभएको छ भने मलाई लिगल डकुमेन्टहरू भए भयो मेरा बच्चाहरूको लाई रजिस्टर्ड गर्नु पऱ्यो कानुन त बच्चा र पिताको सम्बन्ध स्थापित गर्नु पऱ्यो मेरो सम्बन्ध कानुन त स्थापित गर्नु पऱ्यो यो ठुलो कुरो भएन उहाँले यति सक्नुहुन्छ र गर्नु पनि हुन्छ मलाई आशा छ अब अहिले तात्तातो यो मिडियामा वार परेको हुनाले तत्काल यो होला नहोला तर मलाई जहाँसम्म लाग्छ यो दसैँ अगाडि यी सब कुराहरू टुङ्गिन्छ अब हरि उदासीको चाहिँ अहिले आएअनुसार चारवटा श्रीमती भनिएको छ अब दुईवटासँग त खासै यसको सम्बन्ध भएन यो विवादको होइन दुईवटासँग सम्बन्ध हो प्रतिमा तामाङ र सविता भट्टराईसँग होइन अब कन्क्लुजनमा जाँदाखेरि यसको समाधान चाहिँ कसरी गर्दा बेटर होला तपाईँ एउटा सहकर्मीको हिसाबले पनि तर तपाईँ एउटा चाहिँ विभिन्न विषयमा आफ्नो अभिव्यक्ति दिइरहने हिसाबले तपाईँ कसरी सुझाव दिनुहुन्छ अस्ति सविता बहिनीको एउटा भनाइ मलाई पोजिटिभै लाग्यो यदि हरिजीलाई प्रतिमाजीसँगै गएर प्याचअप गरेर बस्नु मन छ भने त्यसमा म बाधक हुन्न गएर मिलेर बसे हुन्छ भन्नुभएको छ सायद उहाँले हृदयबाटै बोल्नुभएको होला त्यो त पब्लिक प्रपर्टीको त्यो स्टेटमेन्ट आइसकेको छ त्यस कारणले गर्दाखेरि एउटी युवतीको रूपमा उहाँको जुन उदारतालाई हामीले एप्रिसिएट गर्नुपर्छ भन्ने मान्यता म राख्छु र यो तानातान हानाहानको बिचमा हरिजीलाई पनि धेरै तनाव दिनु हुँदैन बिचरा अब मान्छेलाई समस्या हुन्छ दुःख हुन्छ त्यस कारणले गर्दाखेरि हरिजीलाई बचाउँ हरिजी बाँच्नुभयो सेटल गर्नुभयो भने प्रतिभाजीको पनि समस्या समाधान हुन्छ सविताजीको पनि हुन्छ र हरिजी तपाईँलाई म के भन्न चाहन्छु भने अब फ्रन्ट लाइनमा आउनुहोस् कोही बात छैन तपाईँ लुक्ने छिप्ने काम गर्नै पर्दैन आउनुहोस् न सतहमा तपाईँले कसैको ज्यान मारेको छैन तपाईँ आतङ्कवादी होइन तपाईँले 9/11 घटना घटाएको होइन तपाईँ तालिबान होइन तालिबान त खुलेआम छाती खोलेर आइसकेका छन् भने तपाईँ आउनुहोस् गरेका कमी कमजोरीहरू दुवै पक्षले स्वीकार गर्दै एकअर्कासँग मिलेर जानुहोस् दुनियाँमा नमिल्ने कुरा के छ केही छ हजुर पुण्य सर तपाईँले हरि उदासीलाई चाहिँ आफ्नो तर्फबाट धेरै चाहिँ उदारताको कुराहरू पनि गर्नुभयो र एउटा चाहिँ सुझाव सल्लाह पनि दिनुभएको छ अब अहिले हेर्ने हो भने चाहिँ हरि उदासी र सविता भट्टराईहरू एकै स्थानमा हुनुहुन्छ होइन र अब तपाईँले भन्नुपर्ने प्रतिमा तामाङलाई भन्नुपर्ने हो तपाईँ के भन्नुहुन्छ उहाँलाई प्रतिमा बहिनी वास्तवमा मैले मेरो पतिको न्यानो माया पाउँ पति मलाई माया लाग्छ मेरो पतिको र मेरो पतिसँग मिलेर अगाडि बढ्न चाहन्छु भनेर उहाँ आउनुभएको छ उहाँको भावनाको सम्मान हुनुपर्छ र उहाँले जुन लिगल हिसाबले जस्टिस खोज्नु भएको छ त्यो पनि प्राप्त होस् र बहिनीले पनि धेरै आत्तिनु हुँदैन रुनु कराउनु हुँदैन किनभने जिन्दगी लामो छ आखिर तपाईँको श्रीमान नै हो मैले लामो समयसम्म मैले सहे पछाडि मात्रै म अन्तत मिडियामा आएको हो भनेर त उहाँले भन्नुभएको छ नि उहाँको फ्यामिलियर लाइफमा मलाई इन्टरफेयर गर्नु छैन उहाँहरूको के हिसाब किताब मिलेन के भयो पहिला त्यति सुमधुर सम्बन्ध रहेछ बिचमा कहाँ छुट्टा भिन्दी भयो अब कसको नम्बर कति को जेठो को कान्छो आदि इत्यादि भन्ने उहाँहरूको आन्तरिक मामिला हामीले बाहिरबाट हेर्ने कुरा के भने हरिजीले जस्तो पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दजीले दुवै पत्नी मिलाएर राख्नुभयो नि त प्रधानमन्त्री भइसकेको मान्छेले त्यसो गर्नु हो भने त्यो त उहाँले ओपन इन्टरभ्यू नै दिनुभएको छ हरिजी पनि एउटा सामाजिक व्यक्तित्व हो उहाँ मिलाएर राखेर जानुपर्छ कानुनले त त्यो चिन्दैन त्यस्तो कुरो तर व्यावहारिक हिसाबले त्यो मिलाउनु हो भने उहाँको सफलता हुन्छ हुन्छ सर हुन्छ सर यहाँलाई थ्याङ्क यू म प्रतिमा बहिनीलाई पनि नआत्तिन भन्छु हरिजीलाई पनि एकदम तपाईँ आयतवा हुनु पर्दैन तपाईँ कुनै आतङ्कवादी होइन करेक्सन हुने ठाउँ छ अगाडि बढ्नुहोस् सबैको रचनात्मक साथ सहयोग हुन्छ उहाँहरूलाई उहाँहरूको फ्यामिली राम्रो बनोस् र उहाँहरू बिचमा सुमधुर सम्बन्ध कायम भएर यो कुरा मिलापत्रमा टुङ्गियोस् र जहाँसम्म अब मिडियाकर्मी साथी र हरिजीको सम्बन्ध छ त्यसलाई पनि ठिकठाक गराउनु छ शत्रुतामा लानु हुँदैन मध्यस्थता गर्नुपर्छ भने यो पुण्य गौतम हरदम तयार छ धन्यवाद